ल्याङ्गरे जिन्दगीमा म अब यस्तो खालको भिडियो चाहिँ बनाउँदिन भनेर मान्छे लास्ट थियो क्या. सुन्ला थियो कि त्यो केटीले फर्स्ट टाइम हेर्न आउँदा सुन्ला थिएँ, पछि त केही समय पछि हेर्न आउँदा सुन त केही पनि थिएन, सबै चोरेर लैसक्यो त्यो मान्छेले. सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू भिडियो. आज चाहिँ म छु एक्स्ट्रा ठाउँमा र अनौठो ठाउँमा भन्दा पनि म पुरानै ठाउँमा जाँदैछु र आज चाहिँ टिकटक बनाउने भनेर चाहिँ सोचेर गएको. मैले एकजना एकदम बवाल मान्छे देखेँ, मान्छे भन्दा पनि मेरो लागि चाहिँ मान्छे जस्तै हो. ऊ चाहिँ धेरै दिन भएर ननआएको, त्यही भएर चाहिँ यसरी के छ टोक्दिन नि भेट छैन, यस्तै हेराइ त डेन्जर छ. अनि पहिला चाहिँ घङ गरेर तपाईँ देख्नु भयो होला, उसले चाहिँ कराइरहेको छैन, पछाडि ब्याकग्राउन्ड म्युजिक दिने मान्छे चाहिँ उहाँ हो. मान्छे हेर्दा एकदम हिरो तर खोकी नै सन्चो भएन, किन धेरै उ खाएर होला नि चक्लेट दसैँलाई धेरै उ खाएर. ओके गाइस, सबैजना चाहिँ माया गर्नु होला. आज चाहिँ मेरो र उसको आशिषको चाहिँ टिकटक आउँछ. हामी हाइटमा एकदम चेन्ज छौँ, म एकदम अग्लो छु, अलिक सानो छ नि. तर अहिले जारी माया भनेपछि म यस्तो हुन्छ, ऊ चाहिँ त्यस्तो हुन्छ. तिमी त किन बसिरहने, म चाहिँ अलि हुन्छु, ऊ चाहिँ अग्लो देख्छ. अनि कुखुराको ब्याकग्राउन्ड सुन्नु भएको होला, यो मैले हालेको होइन, रियलमै कराएको हो. अब चाहिँ हामी हेरी यहाँनिर स्कुटर रोकेको छौँ चटपट खानालाई, अनि चटपट खाने. त्यसपछि आज चाहिँ एकदम स्पेसल रूपमा टिकटक भिडियो बनाउँदा चाहिँ भ्लग पनि हुन्छ, प्लस एउटा एक्स्ट्रा ठाउँमा पनि जान्छु. चाहिँ फुलबारीको खेती नै गरेको रहेछ त्यहाँनिर, धमाकादेखि आजको मौसम बबाल छ है, धेरै राम्रो. चटपट चाहिँ आइसकेको छ, अब चटपटको सुरुवात आशिषबाटै हानु. आज चाहिँ हाम्रो भिडियो चाहिँ सुट हामी यहाँ गर्यौँ भनेको छ, तर रोडको धुलो अत्याधिक छ. अनि हामी चाहिँ म र आशिष चाहिँ आज जोडी बनेर काम गर्दैछौँ, लङ टाइम पछि, धेरै वर्ष पछि नै सँगै जोडी बनेर काम गरेको है. अनि जुन ठाउँमा अहिले हामी हिँडिरहेको छौँ, यस्तो ठाउँमा त सर्प पनि हुनसक्छ, अनि त्यही हो. सबैले माया गर्नु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला. अब चाहिँ हाम्रो टिकटक भिडियो सुट हुन्छ, कसरी हुन्छ भन्ने कुरा देखाउँछौँ. फर्स्ट अफ अल चाहिँ हामी यस्तो राम्रो खालको जग्गामा जानुपर्छ होइन, यस्तो घारी घारी हेर्नु त भिडियोमा. अहिले पछि फेरि कस्तो राम्रो देख्छ कि यो ठाउँ, हेर्नु त. तर यस्तो बबाल सिन्चै राम्रो छ यासिस, मलाई मन परेछ, तिमीलाई त्यत्तिकै नै मनपर्छ नि, मलाई जे मनपर्छ उनीहरूलाई त्यही मनपर्छ क्या. त्यो चाहिँ अचम्म लाग्छ, आशिषलाई भयो, शिशिरलाई भयो, मसँग हिँड्ने सबै मान्छेलाई मलाई मन परेको कुरा चाहिँ मनपर्छ. आज हाम्रो भिडियो सुट चाहिँ यता हुन्छ, त्यहाँनिर अस्ति नै मान्छे मरेर खोलामा एकदम सुन्दर लाग्थ्यो, तर आज त डर लाग्छ है, मान्छे मरेको कस्तो बवाल बवाल ल्याउँदो रहेछ. एकचोटि यहाँ के एउटा मान्छे मरेर ल्याएको थियो है, केटी मान्छे, अनि ऊ त्यो ढुङ्गानिर मान्छे लास थियो क्या. सुन्ला थियो कि त्यो केटीले फर्स्ट टाइम हेर्न आउँदा सुन्ला थियो, पछि त केही समय पछि हेर्न आउँदा सुन त केही पनि थिएन, सबै चोरेर लैसक्यो त्यो मान्छेले. हेर्नु त वास्तवमा मरेको मान्छे धेरैको सामान धेरै चोरी हुने हुनेछ त है, संसार कहाँदेखि कहाँ पुगिसक्यो. सो गाइज, कसैमा विश्वास गर्नु हुँदैन, आफूले आफूलाई एकदम खतरासँग चाहिँ पावरफुल बनाउने काम गर्नु होला. यो संसार सारा स्वार्थी छ, पापी छ, कोही पनि मान्छे कसैको लागि बनेको छैन, आफ्नो लागि आफै बन्ने कोसिस गर्नुपर्छ. र हामी अरूले माया गर्छ मलाई यहाँ त्यहाँ भने त सबै फेक हो, सबै झुट हो. सबभन्दा आफ्नो केयर गर्नु, आफ्नो हेल्थको केयर गर्नु होला, त्यही हो, म चाहिँ त्यही भन्छु होइन त. ल अब चाहिँ टिकटक बनाऊँ है, टिकटकको लागि हामी रेडी हुन्छौँ है त. सो अब चाहिँ रेडी हुँदैछौँ होइन, दारे माया बन्नको लागि कपडाहरू पुरै प्रिपेयर छ. आज चाहिँ आफ्नो मायालाई, आफ्नो बोयफ्रेन्ड चाहिँ अरू सर लागेको जस्तो डाउट हुने टाइपको भिडियो छ. गीत एकदम राम्रो गीत छ, जुन चाहिँ हेर्न पाउनुहुन्छ, म युट्युबमा पनि राखिहाल्छु होइन. पानी चाहिँ एकदम ग्रिन कलर भएको र यस्तो राम्रो लागेर चाहिँ भिडियो गर्न आएको हामी. अब म दारे माया बन्दैछु, आशिष पनि पुरै रेडी भइसक्यो. अब भिडियो सुट हुन्छ, हेर्नु होला. खिच्ने मान्छे चाहिँ उहाँ भएर चाकटा आठ गरेर खिचे, म यहीँ हो है. अब हाम्रो भिडियो बन्दैछ, बिस्तारै बिस्तारै दारेमा हुँदै गएको है, बिस्तारै बिस्तारै फुल्ली चेन्ज भइदिन्छ, अँगारै हरायो कि. दारेमा क्यारेक्टर दाइ तपाईँलाई कसले सिका? यो म आफैले गरेँ हेर, पहिला पहिला म हावातालमा जे पाएँ त्यही गर्थेँ, अनि पछि पछि चाहिँ अनि त्यो बेलामा जस्तो घिन लाग्दो थियो नि त है. अहिले चाहिँ बिस्तारै बिस्तारै मान्छेले मन परायो मलाई, त्यत्तिकै त्यो क्यारेक्टर मन पराए चाहिँ म पनि राम्री राम्री हुँदै गएको छु क्या, सबैको आँखा परेर होला. नेपालको टप टपदेखि लिएर इन्डियाको पपुलर पपुलर मान्छे मेरो पछाडि लागिसक्यो, के भन्ने कुनै दिन देख्नुहुन्छ कति खतरा खतरा मान्छेसँग रुम सेयर हुन्छ. रुम सेयर हुनु त्यस्तो सेयर चाहिँ होइन अरे, हानाले कालो कता यस्तो दुइटा है भएको छ. ल पुरै म दारेमा बन्दै गइसकेँ है, हेर्दै जाउन कति राम्रो हुन्छ. ल अब यही नै मेरो लागि फिदा भएर नाच्छ होइन मसँग.
सो फाइनली म चाहिँ दारेमा आए भइसकेको छु र उलाई पनि मैले पुरै कट्टुमा उतारि सकेको छु दाते धन्दा झर्न हाँसेर अनि हाम्रो सिन चाहिँ यस्तो राम्रो छ अब घामलाई इति छ घाम जानलाई घाम वेटिङमा गरौँ भने अब फेरि अँधेर र गोरु आउला जस्तो जस्तो भए पनि हेरौँ घाम हुँदासम्म मात्र भिडियो हुन्छ अब चाहिँ हामी भिडियोमै जान्छौँ हेर्नु होला है त हुन्छ अलिक बिस्तारै गर त्यो कालो हुन्छ नि कति डर के साइको ल रेडी यहाँ घाम गएपछि राम्रो देख्दैन क्या आशिष सर अलि यो अलिकति 2x खाने चाहिँ बिस्तारै चल्नुपर्छ क्या है त्यो छिटिट चले नि हुँदैन आँखे फेरि रेडी वान टू थ्री गो आँखे छ तिम्रो गर्नु यति गर्नु मैले स्टार्ट गरिसकेँ गरिसकेँ स्टार्ट गर त सो फाइनली अहिले चाहिँ भिडियोको काम सकिसकेको छ अब चाहिँ हामी जानुपर्छ घिनलाग्दो भएको होइन यो भिडियो त लास्ट ल्याङ गरेँ जिन्दगीमा म अब यस्तो खालको भिडियो चाहिँ बनाउँदिनँ म एकदम बोरिङ भएँ आजको जस्तो भिडियो चाहिँ एकदम लाइफमा के लाइफमा बनाउनु जस्तो फिल भयो त्यस्तो झ्याउला आयो अब चाहिँ जानु पर्यो हुन्छ तर एक्टिङ गर्नै सजिलो यस्तो यो राम्रो टाइपको भिडियो भन्दा बरु एक्टिङ गर्नै राम्रो लाग्छ मलाई चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ आज 5-6 भइसक्यो कुनै पनि ठाउँमा गएर केही पनि गर्नु पाएन अब जति क्लिप आजको भ्लगमा भयो अब बाँकी क्लिप भोलि चाहिँ मेरो भ्लगमा जोडेर इन्ड गर्छु है त सो फाइनली म चाहिँ घर आइसकेको छु र घर आएर पनि खानेकुरा सबै बनाइसकेको छु दाल भात तरकारी मासु A to Z एभ्रिथिङ बनाएँ होइन अनि बनाइसकेपछि अघि चाहिँ म आफ्नै कामले एउटा मेरो कुरियरबाट सामान आएको थिएँ तल लिन जाँदाखेरि चाहिँ अँधेरोमा भर्खरै केही समय अगाडि चाहिँ मोबाइल चलाउँदै भरेकोमा पनि आफ्नो भिडियो हेर्दै गएको त ढ्याक पलाएर ढोका लगाएको आवाज आयो कि अनि टोइलेटमा ढोका लगाएको आवाज आयो अनि त्यहीँको त्यहीँकै यहीँ छ म यहीँ ढोका लगायो अनि त्यसपछि म त अनि सक भयो अनि के ढोका लगाएँ को गएछ टोइलेट भनेर यसो बत्तीवालाले यसो खोलेर हेरेको केही पनि छैन ढोका पुरै खोले केही पनि छैन कहीँ केही छैन तर टोइलेटको ढोका लगायो कि म आफैले लगाएँ आफैले थाहा पाएँ अनि त्यो कुरा चाहिँ अहिले भर्खर म माथेर भनेको भान्जा पुरै डराएर टोइलेटको अगाडि नजिकैको ढोकामा चाहिँ तलपट्टि फ्लाइटको मा सुनोस् भनेर भुतायो भनेर चाहिँ पुरै भजन लगाइदियो म देखाउँछु है त के गर सो फाइनली भ्लग चाहिँ के कस्तो लाग्यो जति पनि हामीले सबैले यो च्यानल सब्सक्राइब गर्नु होला अब नेक्स्ट भिडियो चाहिँ A1 आउँछ भोलि चाहिँ डम्बल जाने प्लानिङमा छौँ नेक्स्ट बबालै हुन्छ जस्तो ढुलोमा चाहिँ बबाले रमाइलो गराउँछ होला डम्बल जाँदाखेरि जति पनि हामीले सबैले यो च्यानल सब्सक्राइब गर्नु नेक्स्ट भिडियो चाहिँ A1 आउँछ आजको लागि चाहिँ बाबा गाइस लभ यू ऑल